मन परेकी थिएउटी साली यही साली नि फुत्किने भयाली मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ दिदी छिटै आइहाल्छे घर आँखा लोभी मन पापी नगर नगरे एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ अब किन हुनु र अलमल साली देख्दा दिन पनि झलमल मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ हटाऊ तिम्रो चञ्चले बानी पठाइदिनु पर्ला नि लातहानी नगरे एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ मलाई कति रमाइलो भाछ साली बिना भेटेको दिन आज मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ रमाइलो लाग्छ साली बिना भेटेको दिन आज मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ बसेको छ वारी र पारी कसले जित्छ खेलाउन जुहारी नक्कले एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ वारी र पारी कसले जित्छ खेलाउन जुहारी मन पर्ने एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ नक्कले एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ धेरै दिनमा भेट भएको आजै हो यो सविता आउनाले लाजै हो एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ भेट भएको आजै हो यो सविता आउनाले लाजै हो मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ दिदी लागि भइसक्यो घर अरूसँग नलाऊ है नजर नगरे एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ भइसक्यो घर अरूसँग नलाऊ है नजर नगरे एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ नगरे एउटा फेना छ मान्छे त राम्रै हो अलि बेइमान छ मिना तिमी आउनाले साइतैमा यो असरमै गकी छ माइतैमा मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ आउनाले साइतैमा यो असरमा गकी छ माइतमा मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ दुःखमा कि छेकुनी हर्षमा आकी बल्ल आज 5 वर्षमा
नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ कि वर्षमा आँखी खोल्न आज 5 वर्षमा नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ असार 15 दही चिउरा चाखिदेऊ 1-2 हप्ता माइतैमा राखिदेऊ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ दही चिउरा चाखिदेऊ 1-2 हप्ता माइतैमा राखिदेऊ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ यतै राख्ने जप्तै छौ मन्त्र किन तिमीले पानौ र स्वतन्त्र मक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ जप्तै छौ मन्त्र किन तिमीलाई छैन र स्वतन्त्र मक्काले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ हे तिमी राम्री छँदैछौ के विधि तिमीलाई देख्दा बिर्सिन्छु ती दिदी मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ छँदैछौ के विधि तिमीलाई देख्दा बिर्सिन्छु के दिदी मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे साली ताक्न ससुराल धाउँछौ र दुईटै हातमा लड्डुका पाउँछौ र नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ ससुराल धाउँछौ र दुईटै हातमा लड्डुका पाउँछौ र नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ अब किन हुनु र अलमल साली देख्दा दिन पनि झलमल मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हुनु र अलमल साली देख्दा मन पनि झलमल मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे दिदी छिटै आइहाल्छे घर आँखा लोभी मन पापी नगर नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ आइहाल्छे घर आँखा लोभी मन पापी नगर नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेमान छ हे जान्छु म त असारे मेलामा घरमा किचकिच भइराख्या बेलामा मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ असारे मेलामा घरमा किचकिच भइराख्यो बेलामा मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे काम गर्न जाऊ असारेमा समान नबसया
पाउँछ कि पाउँदैन तिमीलाई देख्दा हातमा काम आउँदैन मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ पाउँछ कि पाउँदैन तिमीलाई देख्दा हातमा काम आउँदैन मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ए मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे अर्कैसँग पिराती लाइन्छ मन पर्या चिज सबै कहाँ पाइन्छ नगरे एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ पिराती लाइन्छ मन पर्या चिज सबै कहाँ पाइन्छ नगरे एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ नगरे एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ छिट्टै आउँछु सालीलाई लिन दिन्न साली तिमीलाई उम्किन मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ आउँछौ न लिन दिन्न साली तिमीलाई उम्किन मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ए मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे थाहा छ कि नै मिनाले चाहदिन दिदीलाई जाऊ यो साली जाँदिन नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ मिनाले चाहदिन दिदीलाई जाऊ यो साली जाँदिन नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ए मन परेकी थिएउटी साली यही साली नि फुत्किने भयाली मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ एउटी साली यही साली नि फुत्किने भयाली मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ए मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे दिदी माइतै बस्या छे अगार मन पारेरै लग्या थेउ भगार अनि? नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ बस्या छे अगार मन पारेरै लग्या थेउ भगार नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ए खुसी भरै भागेर आएको हो तिमीलाई देख्दा मन चञ्चल भएको हो मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ भागेर आएको हो तिमीलाई देख्दा मन चञ्चल भएको हो मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ ए मन पर्ने एउटी साली छ मान्छे त राम्रै हो अलि काली छ हे हटाऊ तिम्रो चञ्चले बानी पठाइदिनु पर्ला नि लातहानी नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ चञ्चले बानी पठाइदिनु पर्ला नि लातहानी नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ नक्कले एउटा भेना छ मान्छे त राम्रै हो अलि बेइमान छ ए
साली तिमीलाई केही गरी पाउँदिन भोबो साली फर्केर आउँदिन मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ केही गरी पाउँदिन भोबो साली फर्केर आउँदिन मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ हे मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ हे गरिब माइती सक्दिन केही दिउँ दिदी लिन आउँछौ कि मैले दिउँ नकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बैमान छ सक्दिन केही दिउँ दिदी लिन आउँछौ कि मैले दिउँ नकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बैमान छ नकाले एउटा भेना छ मान्छे त राम्रै हो अलि बैमान छ हे तिमीलाई देख्दा म हुन्छु झसँगै भोबो साली नाउ भो सँगसँगै मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ म हुन्छु झसँगै भोबो साली नाउ भो सँगसँगै मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ मनपर्ने एउटी साली छ मान्छे त राम्रै हो अलिकाली छ हे राम्रै गाए भेनाले गीत अब बल्ल आगा छन् मसित नगाले